को साझा यो चैतना मनदेखि मनसम्म जोडिने कथा यही हो हाम्रो आफ्नै परिवेश कहिले उज्यालो कहिले अँध्यारो सङ्घर्षसँगै अघि बढ्छ हाम्रो बाटो विश्वास माया र आत्मीयताको डोरी यिनैसँग सजिन्छ जीवनको भोलि परिवेश परिवेश हेलो बुवा ढोका रे भाग्यमानी भइस हजुरको के छ हालखबर सन्चै हुनुहुन्छ नि अलि सन्चो छैन छोरी खाना खानु भयो नि बाले खाए साह्रै धेरै दिक्कै बनाइसके यहाँ भाइहरूले मलाई किन र के गरे खोइ के गर्ने यिनीहरूले पनि भनेकै बुझ्दैनन् अब मैले पनि यिनीहरूलाई खोइ के मिलाउन सक्ला जस्तै लागेन बा तपाईँ त जसरी भयो नि आउनु पर्यो म आउँदिन म बिरामी छु छोरी बिरामी के भयो फेरि हजुरलाई हामीलाई त खबरै गर्नु भएन त फेरि किन दुःख दिनु भनेर ए बा त्यसो भए त म र भाइ आउँछौँ नि त तपाईँलाई भेट्न पर्दैन दुःख नगर त्यसो नभन्नुहोस् बा म त आज जसरी पनि आउँछु हजुर बिरामी भएको भन्दा सुन्दै मेरो मनले कसरी मान्छ र भाइ बाहिरतिर गएको छ एकैछिन आइहाल्छ म तुरुन्त आइहाल्छु बा हुन्छ हस् हस् हुन्छ हस् बा फेरि बिरामी पो भन्नुभएको छ यो भाइ कति बेला आइपुग्छ बालाई फेरि के चाहिँ भयो होला त 3-4 दिन अगाडि त केही भएको छ भन्नुहुन्न थियो बरु भाइलाई गएर आइज भन्नु पर्यो कि क्या दिदी तँ एक्लै कराइरहेको थिएस् त के भयो हेर्न भाइ उता त बुवालाई फोन गरेको त बा त अचानक बिरामी भयो पो भन्नुहुन्छ त हो र ल त्यसो भए त जानु पर्यो नि म जान्छु नि त नभए दिदी यो कुरा सबै छोडिदे बरु गाडी चाहिँ पाउँछ कि पाउँदैन म चाहिँ निस्किहाल्ने ल छिटो गर यसले जान्छु त भन्यो फेरि गाडी पाउँछ कि पाउँदैन बिहान गएर बेलुका आउनुपर्छ बरु यसलाई ए नम्र दाइको बाइक लिएर जा भन्नु पर्यो होइन बाइक लिएर गएपछि म पनि यो सँगसँगै जान्छु भाइ ओ बाबु ल म आइहालेँ भइसक्यो मैले ब्याग कहाँ राखेँ ल भइगयो नि त अब हतारको टाइममा किन जाए तँलाई ब्याग पर्दैन बाला भेटेर आउनु त हो नि बरु सुन त त्यो नम्र दाइले मोटरसाइकल दिन्छन् कि एकचोटि बुझ्दा जा दिन्छन् भेटे ठाउँमा उहाँ चाहिँ के नै गरेर मारौँला जस्तो गर्छन् यो दिदीको बुद्धि हेर्न फेरि बुद्धि चाहिँ तेरो चाहिँ बुद्धि छैन क्या एकचोटि मागेर त हेर दिन्छन् के ल एकचोटि मागेर चाहिँ हेर्छु तै पनि मलाई देला जस्तो चाहिँ लाग्दैन मोटरसाइकल दिए भने त म पनि जान्थेँ हुन्छ दिदी म पुगेर आइहाल्छु नम्रा दाइले बाइक दियो भने बरु तँ पनि जालिस् नि त जानु परिहाल्यो नि आफूलाई हुन्छ भने 100 चोटि ढोग्नुपर्छ जाने कि छेस उसले जसलाई त देखिसक्दैन उसैको कुरो ठुलो छ हेर्न फेरि कहिलेकाहीँ अलिकति बाटो पनि हुनु पर्दो रहेछ क्या भाइ साह्रै लाटो भएर पनि यो परिवेशमा बाँच्नै सकिँदो रहेछ ल म अहिले पुगेर आइहालेँ बरु बेलुका गाई धुन नि ढिला हुन्छ म चाहिँ गएँ ल जा अरूलाई गफ लाए जस्तो सजिलो हुँदो रहन्छ झन् आजकल यो बर्खा महिनामा पैसाको पनि कति गाह्रो परेको कि ठुला कुरा गर्नु पो सजिलो हुँदो रहेछ अब आएर व्यवहार मिलाउन त ठुलो गाह्रो पो पर्ला जस्तो छ हो होइन नम्रा दाइ आङ्गना ढिला बसेर एक्लै भुतुताइरहनु भएको त के भयो तपाईँलाई आज हेर्देवराज त बडो चलाख र आँटिलो पनि रहेछस् तैँले त धनी बाबुको छोरी पट्याइहालिस् अब के गर्ने मलाई त्यस्तो गर्न आएन बरु सुन्न मलाई पनि त्यस्तै एउटा धनी बाबुको छोरी मिलाइदेन दाइ यो सब कुरा छोडिदिनुहोस् कि मलाई आज अलिक तनाव छ म बाहिर जान पर्ने बरु तपाईँको बाइक मलाई
आज एक दिनको लागि दिनु न। अहिले के भन्छ यो देवराज? कति न मोटरसाइकल आफैले राख्ने दियाखेरि माग्छ त। आफ्नो यहाँ कत्रो काम छ, उसलाई चाहिँ बाइक चाहियो अरे। अब फेरि बर्खा महिना छ, बाटोको भर छैन, भोलि मोटरसाइकल जे पनि त हुनसक्छ नि। यस्तो कुराहरू चाहिँ के यार? हुन त हो दाइ, तर के गर्नु, उता बजारमा बा बिरामी हुनुभयो अरे। आज एकचोटि बजार पुगेर नआइकन भएन, मलाई जसरी भयो नि दिनु पर्यो दाइ। होइन भाइ, कस्तो कुरा गर्छ कि यतिको जमानामा आएर पनि अर्का मोटरसाइकल मागेर चढ्छु पो भन्छ। कमसेकम गाउँमा आफ्नो इज्जतको त ख्याल गर, आफ्नो इज्जत त राख। यहाँ दाइ यार, यो नाना थरी कुरा नगर्नु न। बरु तपाईँको बाइकमा म पेट्रोल हालेर ल्याएर राखिदिउँला नि यार। खुब राखिस् तेल, तेरो तालमाल ठिक भइदिया भए तेरै दाइले दिन्थ्यो नि तँलाई मोटरसाइकल। मसँग यसरी माग्नु पर्थ्यो? हेर्नुहोस् दाइ, तपाईँ यतिको ठुल्ठुलो कुरा नगर्नुहोस्। तपाईँ मेरो ठाउँमा भइदिएको भयो नि, तपाईँले गर्ने कुरा चाहिँ यही नै हो। हेर्नुहोस् त, त्यो बिगारै नगर्ने दिललाई चोर दोषको आरोप लगाएपछि मलाई रिस उठ्दैन त? ए ल ल ल ल ल ए देवराज, किन हिँडिहालेको? अब तँलाई मोटरसाइकल दिन त मन थिएन, अब काका नै बिरामी भएपछि त लैजा नि त मेरो मोटरसाइकल। हो दाइ, हामीलाई दुःख परेको पक्कै हो, तर त्यसरी मनै दुख्ने गरी चाहिँ नभन्नु न। म पनि त छोरो मान्छे हो, एक दिन मेरो दिन पनि त आउला नि दाइ। ल ल भाइ, त्यसरी बढी धाक लगाएर कुरो चाहिँ नगर न। तँलाई गाह्रो परिरहेको छ, लैजा न साँचो। ल है ल दाइ, अहिले चाहिँ म गएँ है त। मलाई उता हतार छ, म पछि आएर बसेर कुरा गर्छु। ल ल ल दाइ, लाग्यो है। ल ल ल राम्रोसँग ल। लाउन मलाई के भयो? यस्तो गाह्रो भइसक्यो। बा बा लाउन मलाई बाहिर निकाल्नुस्, मलाई साह्रै गाह्रो भइसक्यो। बा बा ढोका खोलिदिनु न। होइन, यी काका आज घरमा छैनन् कि क्या हो? छोरी चिच्याइरहेछ त, अनि केही भयो चाहिँ क्या हो? होइन, केही सहयोग गरे जस्तो गरेर मौकामा चौका पो हान्न पाइहालिन्छ कि। जानु र जा, गइहाल गइहाल। बा बा ढोका खोल्नु न बाबा। बा
दिदी ए दिदी आइस आइसक्यो म त दिनुभयो कपडा लाग्छ अनि अब के कपडा लाउने हो र उता बा बिरामी भेट्न जान लागेको मान्छेले चिट्ठी कपडा कसरी जाने हो र मन पनि मान्नु पर्यो नि ल त्यसो भए हिँड्न त मालिक नि अब हामी हेर्दा बढी हिँड्न ला होला नि सलिना मुक्छ भन्दैमा जे पाते नभन मान्छे कुन टाइममा कहाँ निस्किन लागेको हुन्छ प्याच्च बोलेको छ छोड्देऊ सकिन मान्छे जसरी जस जेसो गरौँ न हामीलाई के को मतलब होइन आज यिनीहरूले मलाई किन न्यु मात्रै खोजिरहेका यिनीहरूलाई भएको चाहिँ के छ न्यु मात्रै खोजिरहन्छन् त हुँदै त छोड्दे बिना दसानोलाई घरमा यस्तो हुँदै हुँदैन यो चाहिँ हाम्रो घरमा विपद पनि साह्रै ठुलो पर्ला जस्तो छ विपद पऱ्यो हामीलाई परि त हो नि चोरेर थोपानीसँग टन्न पैसा भइहाल्छ के भनिस् तैँले फेरि भन् त के भनिस् तैँले आज मलाई साह्रो रिस उठिरहेको छ पिछुटे के गर्छौ तिमीले भाउजू तपाईँ चुप लाएर बस्नुहोस् तपाईँ भाउजू भएर मैले तपाईँलाई सम्मान गरिरहेको छु त अझै अघि बढ्छस् तैँले चोरेकै थिइस् चोरेकै हो सबले सुन्ने गरेर भन्छु तैँले चोरेकै हो के भनिस् रे फेरि बोल त चोरेकोलाई चोरेको भन्ने त हो नि ठिक भनिस् के लाग्छ तँलाई यो दुई पकड कि थुतुनी आइनाको सिक्री चोरेर खान्छे जस्तो लाग्छ हेर्दै तँ जेसुकै भन् तर दिदी चोर हुन सक्दिन बुझिस् त चोरै होस् तैँले चोरको सपोर्ट गरिरहेछस् चोरको सपोर्ट गरे पनि चोरै हुन्छ तिम्रो दुईजना घर बस्नु पर्दैन ए हामी घर नबस्नलाई तेरो कति सम्पत्ति परेको छ यो घरमा उ बेलामा भए जति सबै सम्पत्ति बेचेर कति नै अहिले बाउले माया गरे जस्तो गरेर फकाउन लागेको हुनेस् त सम्पत्ति नपाउनलाई कि छोरा होइन भनौँ कि बाउ देखाइदेऊ पढ्नु भाउजू आज हामी बजार गएर बाला भेटेर आउँछौँ अनि के गर्नुपर्छ घरमा बसेर सरसल्लाह गरेर सबै कुरो टुङ्गो लगाउँला हेरौँला सलिना हेरौँला मात्रै तिम्रो त 3 पुस्ता उतार्न सक्ने क्षमता छ मसँग के तिमीलाई चान्चुने लाग्छ ल नकरा आज तनावै तनाव मात्रै बढेको छ कतिखेर पुगेर आउने हो तनाव भइसक्यो हिँड्छौँ आउनु पर्दैन तिमीहरू उतै बस यस खालास सारा सम्पत्ति आफै आउँला भन्ने सोचेको होलास् हिँड्छौँ ढिला भइसक्यो काम कुम्ले गतिर कुम्ले बोकी छिमेतिर जागिर भन्ने पनि यस्तै रहेछ खाए पनि नहुने नखाए पनि नहुने हो त नि अब मान्छेलाई भन्न सजिलो छ बर्खा लागिसक्यो खेतीबारी केही गर्न भ्या होइन सधैँ ड्युटी जागिर जागिर घरमा कति काम बितिसक्यो मास्टर जागिर यस्तै छ हेर्नु सर गाह्रो छ तपाईँ छोरा मान्छेहरू त गाह्रो छ भन्नुहुन्छ म छोरी मान्छेले झन् कति गाह्रो होला घर व्यवहार सबै धानेर आउनुपर्छ यहाँ छोडिदिनुहोस् तपाईँहरूको सबै कुरा बुझेँ आफ्नो त बेनी भएको छैन बिन्दास छ सब्जी 4वटा चिया ल्याउनु त बिहा राखेन भन्छौ बाबु बिहा गर्ने त केटी खोजौँ केटी खोज्ने त भन्नुहुन्छ सर आजकल त लग्न गरी बिहा गर्ने त छैन सरको लभ परिचय छैन सर हो नि सर अहिले हाम्रो गाउँघरको परिवेश यस्तै नै छ आजकल त विदेश नगएको केटाहरूलाई गाउँमा केटीहरूले मनै पराउन छोडे त्यति साह्रो नि होइन होला है न मेरो गाउँको केटीसँग ल पर्या छ कि आजकल त केटीहरूको मन बुझ्नै सकिँदैन मनमा के छ खुलेर भन्दैनन् उनीहरूको मनको कुरो हामी बुझ्दैनौँ सर हो नि सर आजकल देख्नु भएन सर हामी मिडियाले कस्तो कस्तो गीतहरू बजाइरहेको छ हामी टिचरबाट त जाहिर खाना जाहिर गर्नै गाह्रो भयो हो नि सर अहिले गीत पनि कस्तो बनाएछ त्यही पनि मास्टर नै अरे हो नि म्याम गीत पनि मास्टर नै आयो अब हेर्नुहोस् त गणित बिर्सेर मास्टरको बेइज्जत भएन राम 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 हेरी साथी भयो पो सर हो नि सर यसो घर परिवारसँग बसेर हेरौँ भने त हेर्नै सकिँदैन कलाकारहरूलाई पनि गाह्रो छ अब यस्तो खालको भिडियो नबनाऊ चल्दैन अब बनाऊ समाजमा पच्दैन फेरि नपचारि कसरी भन्नु मिलियन भ्युज गएकै छ त्यही त भने म्याम आजकलको परिवेशको कुराहरू बुझिसक्दै छैन हो नि सर आफू त पुरानो जमानाको मान्छे पढ्यो के हो विच्याट रे AI रे म केही बुझ्दिनँ ल सर तपाईँहरूको घरमा त आफै खाना पाक्छ म त गएर घरमा खाना बनाउनु पर्छ लागि हस्त छ
हस् त सर मलाई पनि अलि हतार छ लाग्यो है हामी मात्रै बस्ने के भन्छ लाग्नु त हामी पनि लाग्नु के भयो तिमीलाई के देख्छ त्यहाँ ल निसासेको जम्मै मरिन बिचरा रुबिना कति गाह्रो भयो होला है तिमीलाई यत्रो बडा भइसकेको छोरीलाई कोठाभित्र थुनेर जानुपर्ने कारण चाहिँ के पर्यो होला तिम्रो बाउलाई दाइ तपाईँ पनि बलेको आगोमा घिउ थप्ने काम नगर्नुहोस् त तल मैले ढोका खोलेर बाहिर निकाल्दै त बरु म एउटा कुरा भन्छु मान्छेस् के कुरा हो र भन्नुहोस् न मानिहाल्छु नि हेर रुबिना त्यो धन सम्पत्ति केही पनि नभए लपुङसँग के पछि लाएर हुन्छ मैले पनि त अर्को बिहा गर्न खोजिरहेको छु के मसँग बिहा गर्छौ त तेरो बासँग कुरा गरौँ त म फेरि मैले भनेपछि तिम्रो बाले पनि मान्छन् कस्तो कुरा गर्नुभएको तपाईँले मसँग तपाईँ आफ्नो घरमा गएर खाइराख्नु भएको छ त मसँग यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई मसँग घरबार गरेर खान त तेरो भाग्यमा हुनु पनि त पर्यो नि त्यही लफुङ्गो मन परिरहेको छ तँलाई त्यसकै पछि लाएर हिँड्न तँलाई ठिक नपारी कहाँ छोड्छु र म हरिए काका एक्लै बोलिदिनु भएको त एक्लै बोल्नु रोग लाग्यो क्या तपाईँलाई जिस्केर कुरा नगर्नु नगर आफूलाई कति आपत परेको छ ठुलै आपत पो पऱ्यो क्या काका मैले केही सहयोग पो गर्न सक्छु कि मैले त भन्दै थिएँ नि ती रुपियाँ खाले खत्तम रहेछन् नि नम्राज अनि तपाईँले आज के भन्नु खोज्नु भयो अलिक बुझ्नेरी भन्नु न मैले त कुरा बुझिनँ नि अचम्मकै रहेछन् त बाबुती बाटो बाटोमा फकाउँदा रहेछन् मेरो छोरीलाई माया गर्छु भनेर हो मैले त पहिले भनेको थिएँ नि काका तिनीहरू साह्रै हेपाएर पेला छन् कि एउटै गाउँमा बसेर पनि कत्रो आँट गर्न सक्यो ल हेर्नु त हेर त बाबु सन्तानको नाममा त्यही एउटी मेरो छोरी त्यही पनि बाटो बाटोमा फकाएर बस्यो हुँदैन काका हुँदैन तिनीहरूका हालत त माग्ने भएर गइसकेका छन् मसँग लिएको 1 लाख त तिर्नु सकेका छैन आजकलका केटाकेटीहरूको कुरा गरेर साध्य नै छैन हैसियत हेरेर माया गर्नु नि यहाँ सुन्नु काका आजकलका केटाहरू कसका छोरी कहाँ जान्छन् के गर्छन् भनेर आँखा तन्काएर ठाडा कान लाएर बसिरहेका हुन्छन् त्यहाँमाथि त्यो 1 रुपियाँ कमाउन सक्ने लफङ्गाले तपाईँको छोरीलाई फकाउन पाएको अनि कहाँ ताँकिरहेको थियो त हो नि बाबु त्यसलाई म त्यसै कहाँ छोड्ला र हो काका त्यो लफङ्गालाई यसै छोड्नै हुँदैन अब यो बारेमा धेरै कुरा चाहिँ अर्को दिन बसेरै कुरा गर्ला अहिले पानी पनि पर्न लाग्यो म अहिले गएँ है ल ल अब तिनीहरूले न्युनै खोजेपछि म चाहिँ किन चुप्लाएर बस्ने हो र त्यो जब अलिकति सम्पत्ति पो मासेको हो त बाँकी त्यत्रो सम्पत्ति बाँकी छँदैछ नि किन यसरी दुःख काटेर बस्ने घुमेको दिमाग बढी अन्त सोच्ने होइन आफूलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नु हो तिमीले ठिक भन्यौ अब मुख खोल्नै पर्छ बाले त्यो रूपालाई पनि सम्पत्ति दिएको हुनुपर्छ त्यही भएर माइतमा केही नगरी बसिरहेछ सम्पत्ति नदिएको भए त्यस्तो चुरीफुरी कहाँबाट आउँछ बसी बसी खाकी चाहिँ अब म मेरो हक अधिकारको सबै सम्पत्ति लिएर छाड्छु लिगा बुढा लिगा हाम्रो नामको सम्पत्ति अरूलाई दिएर किन फाइदा गरौँ दाजुभाइलाई जति सोझो गरे पनि नहुने रहेछ जनसँगै काम गरिरहेछौँ राम्रो होला भनेको त उल्टो खेद्दो पो रहेछ कस्तो कस्तो कुरामा पिर गर्नु भएको काम गर्न नसके पनि यस्तो कुरामा मेरो दिमाग धेरै नै चल्छ हामीसँग तिनीहरूको के लाग्छ खै के थाहा ती बुढो बाउ पनि हामीसँग रिसाएर बजारको घरमा गएर बसेछन् कतै त्यो घर दिदीको नाममा पास त गर्दैछन् मलाई त शङ्का पो लागिरहेछ ती देवरातलाई सबै कुरा थाहा छ त दिदीसँग लपक्क भएर बस्दैन अब यो कुरा धेरै सहेर बसिन्न छिटै वार पार लाउनुपर्छ जाऊ तिमी नास्ता रेडी गर म एकछिन कुरा गरिदिएर आउँछु यहाँ यस्तो ल्याउै ल्याउँछ चिप्लेर लड्ला ज्यान पनि हातको जस्तै छ लडेपछि फेरि उठ्नु नसकेला म हेरेर आइहाल्छु नि तपाईँले भन्नुपर्छ
नरिसा न तँलाई साथी भनेर पो भनेको त अनि रिसाइहाल्नु पर्छ साथी त हो कि कहिले पारा तगाउँछ कि तपाईँले मलाई ल ल अब घर आइपुग्यो मेरो त तिमी पनि जाऊ मेरो छोरी के गरेर होला यत्रो दिन भइसक्यो घर छोरा हिँडेको पनि जाऊ है नरिसाइकन फेरि मोटी भन्यो भनेर पुक्क परिरहनु नि तिमी त जतिखेर पनि नरिसा गएँ म त है ल ल मेरो आज तल पुग्नु छ ल ल ल रुबिना ए रुबिना छोरी के भयो बाबा तिमीलाई किन नबोलेको आमाले बोलाउँदा किन रोइरहेको के भयो आमालाई भन त छोरी भन त बाबा के भयो आमा तपाईँ यतिका दिनसम्म मामा घर किन बस्नु भएको मलाई कति गाह्रो भइसक्यो यहाँ बाबाले कति धेरै दुःख दिनुभयो मलाई होइन के भन्छ यो किन दुःख दियो तँलाई बाउले के भन्यो होइन यो त धेरै आती कि पछि त के भन्यो बाउले तँलाई भन्छ छोरी मलाई आमा मैले केही गल्ती गरेकै थिएन बाबाले मलाई कोठाभित्र थुनेर बाहिरबाट चुकुल लाएर जानुभयो कस्तो खालको बाउ होला बाउ भएर पनि त्यस्तो बेहोरा देखाउने हो छोरीलाई भित्र चुकुल लाएर राख्ने त्यसै हो त तेरो बाउलाई मैले टोकिरहनु परेको आमा मलाई त्यो पल्लो गाउँको नवराज दाइले आएर ढोका खोलिदिनु भएको तर त्यो दाइको बेहोरा पनि मलाई ठिक लागेन नवराजले अहिले के गरे नवराजले तँलाई के भनेर आमा बाबा र आमामा धेरै फरक हुँदो रहेछ अबबाट तपाईँ मलाई एक्लै छोडेर केही पनि नजानु है त्यो टेन्सन नगर छोरी म आइहालेँ नि अब त तेरो बाउलाई बिस्तारै म सम्हाल्छु बरु हिँड भित्र जाऊ यसको बाउको पनि बिहोरा सकेको छ यत्रो बेलामा हुर्केको छोरीलाई भित्र कोठामा राखेर बाहिरबाट चुकुल लाएर जानुहुन्छ होइन हाउ खुस्के चाहिँ के हो बस्न घर आओस् न मात्रै यसलाई मैले जाने बुढी के सोचेर बसिरह कि जाऊ त एक कप मिठो चिया बनाएर ल्याऊ होइन कहिले चिया नखाने बुढोले आज त चिया लिएर मनबाट चाहिँ के हो पिउँछु नि तिमीले माया गरेर बनाएर ल्याएको चिया म पिउँदिन त ल बुढा आज धेरै समयपछि तपाईँसँग समय बिताउनु पाएको छु कस्तो कुरा गर्छौ के तिमी कि म पनि मनै नभए मान्छे त होइन नि के थाहा बिहारको यत्रो वर्ष भइसक्यो खाली रिसाइरहनु मात्रै हुन्छ अनि के भन्छौ म तिमीसँग कहिले चाहिँ रिसाएको छु र अरूका बुढाबुढी हाँसेर बसेको देख्दा मलाई पनि हजुरसँग बस्न पर्दा साह्रै आनन्द लाग्छ यति धेरै चिन्ता नगर न हामीसँग यत्रो विधि सम्पत्ति छ मजाले बसुला हासखेल गर्दै खाउँला नि आहा म कति भाग्यमानी के मलाई यति धेरै माया गर्ने श्रीमान पाएको छु ओइ के टोलाएर बस्यो कि नौपाती खान्छे अनि पिँढीको ढिलमा आएर टोलाएर बस्छे काम छैन तेरो भात पकाइस् हेलो रुबिना तिमीले कतिचोटि फोन गरेछौ मलाई त यादै भएन हेर न म यहीँतिर अलिअलि काममा बिजी नै थिएँ त्यही त फोन नै उठाएनौ मलाई त साह्रै गाह्रो भयो हेर न मेरो नि घरको समस्याले गर्दा तिम्रो फोन आएको नि थाहा नै भएन फोन उठाउनै नि पाइएन के छ तिम्रो खबर कता छ भने अरू त ठिकै छ घरमै छु टेन्सन भएको छ मलाई तिमी टेन्सन नलिया न म तिमीलाई भेट्न आइहाल्छु नि आज पो आउन पाएन त म भोलि त तिमीलाई कन्फर्म भेट्छु ल ल जसरी भए पनि भेट है
तर के तर परिवेश हाम्रो जीवनको ऐना सुख दुःखको साझा यो चैतना मनदेखि मनसम्म जोडिने कथा यही हो हाम्रो आफ्नै परिवेश